गरिबीले गर्दा पढ्न लेख्न नपाए पनि गाउँमा बा आमाको मायामा लुटपुटिँदै हुर्किँदासम्म समीक्षाको जिन्दगी रुखो सुखो चलिरहेकै थियो। उहाँ भर्खरै 16 वर्ष हुँदा ताकाको कुरा हो, एक साँझ घरमा कोही आयो। त्यो मानिसले भारतमा भएकी उहाँकी दिदी बिरामी भएको र दिदीको स्याहारका लागि बहिनी समीक्षालाई बोलाएको भन्दै लिन आएको कुरा गर्यो। दिदी इन्डियामा थियो अनि हामीले सोचे चिनेको होला भनेर, अनि बुवा मम्मीले नि अनि चिनेकै होला सोचेर अनि मम्मी र बुवाले पनि गोरखपुरसम्मै पुर्याइदिए मलाई। गोरखपुरको रेलले सबै कुरालाई पछाडि छुटाउँदै उहाँलाई बिरानो ठाउँ भारतकै पुणे पुर्यायो। ट्रेनमा बसेपछि अनि म कहिले पुनामा पुग्यो मलाई थाहै छैन। म यस्तै अनि सुतेर उठ्या जस्तो भयो कि हेर्दाखेरि सबै एकदम सानो रुमहरू, केटीहरू थुप्रै थियो। अनि मैले भनेको यो ठाउँ कुन हो, मेरो दिदी कहाँ छ भनेर सोद्धाखेरि को हो तिम्रो दिदी, हामीले तिम्रो दिदी चिने होइन भनेर भयो नि। अनि त्यो अब केटीहरू अब उनीहरू नि म जस्तै भएको हो नि त, म जस्तै फसेर बसेहरू त्यसरी बसेको, तिम्रो दिदी हामीले नि चिन्दैन, तिमीलाई त यसरी बेचिसक्यो तिमीलाई भनेर भने कि। अनि त्यसो भनेपछि अनि मैले भने मलाई छोडिदिनु, म मेरो दिदी कहाँ छ देखाइदिनु भनेर भन्दाखेरि जस्तै एउटा ठुलो मान्छे हुन्छ नि उनीहरूकै मान्छे हुन्छ ठुलो भने कि। अनि तिमीलाई त यतिमै बेचेर गुल्लो गइसक्यो, छोड, अब तिम्रो दिदी पनि हामीले चिन्दैन, त्यो पनि फर्केर आउँदैन, अब तिमी यहीँ बस्नुपर्छ भने कि। त्यो जति रोए पनि उनीहरूले छोडेन, डोको थुनेर राख्थ्यो मलाई। त्यसरी पुणे पुगेपछि उहाँका सबै ढोकाहरू बन्द भए। उहाँलाई जबरजस्ती यौन धन्दामा लगाइयो। पुणे पुगेपछि अन्धकार छाएको जिन्दगीमा आशाका किरण त थिएनन् नै। उहाँले 17 वर्षसम्म घामको किरण समेत देख्न पाउनु भएन। नेपाल र भारतबीचको खुला सिमानाका कारण भारतमा यौन व्यवसायका लागि दशकौंदेखि नेपाली किशोरी र महिलाहरूको बेचबिखन भइरहेको छ। समयसँगै मानव बेचबिखनका तरिका, स्वरूप र गन्तव्यहरू बदलिँदै जान थाले। यससँगै बढ्दै गएको मानव बेचबिखनको जोखिम न्यूनीकरण गर्ने उद्देश्यले सन् 2019मा प्रोटेक्ट परियोजना सुरु भयो। पहिला जस्तै 2-3 जना भए पनि एउटै रिक्सामा बस्नुहुन्थ्यो, अहिले बस्नुहुन्न। पहिलाको अब सजिलो तरिकाले केही पनि हुँदैन भनेर जानुहुन्थ्यो, तर अहिले नयाँ कपडा किन्ने हिसाबले पहिलाको भन्दा नयाँ कपडाहरू लगाएर त्यसरी कट्टी मात्रै बोकेर त्यसरी गएको अवस्था छ। पहिलाको भन्दा अहिले जो रुल बदलिनु भएको छ कि पहिला जसरी झोलै बोकेर जानुहुन्थ्यो भने झोला अहिले उहाँहरूसँग पाउँदैनौँ हामी। परियोजनाले बाँके, सुनसरी र मकवानपुरलाई कार्यक्षेत्र बनाएर काम गर्यो। त्यसमध्ये बाँकेको जमुनाहा र सुनसरीको भण्टाबारी नाकामा निगरानी तथा परामर्शका लागि सूचना केन्द्रको स्थापना गरेको छ। सुनसरीको भण्टाबारी नाका तुलनात्मक रूपले सानो भए तापनि मानव तस्करीका हिसाबले उच्च जोखिम भएको नाका हो। 4 वर्ष अगाडि त सर यहाँ केही थिएन हैन, खुल्ला नाका थियो, को आउँछ को जान्छ हैन। त्यतिखेर त अब बेचबिखन गर्ने गिरोहरुलाई पनि एकदमै सजिलो थियो। जब हामी यहाँ आयौं पहिलो वर्ष हामीलाई अलिक कठिन भयो काम गर्नलाई, किनभने समुदायसँग पनि हामी नजिक भएनौं, एपीएफ नेपाल प्रहरीसँग पनि खासै हामी नजिक भएनौं। दोस्रो वर्षदेखि चाहिँ हामीले समुदाय स्तरमा पनि कार्यक्रम सञ्चालन गर्यौं अनि इन्फर्मेसन बुथमा पनि अलि बढी प्राथमिकता दिएर कार्यक्रमहरू सञ्चालन गर्यौं। त्यो भएपछि चाहिँ अहिले हामीलाई सबैको सपोर्ट छ सर। पालिकाको पनि छ, नेपाल प्रहरीको पनि छ, एपीएफको पनि छ, जनसमुदायको पनि छ सर। परियोजना अवधिभर यी सूचना केन्द्रहरूबाट बेचबिखनको उच्च जोखिममा रहेका करिब 900 जनालाई तत्काल उद्धार गरिएको छ। त्यसैगरी सीमा पार गरेर भारत जाने 13,000 भन्दा बढी व्यक्तिले यिनै सूचना केन्द्रबाट मानव बेचबिखन सम्बन्धी सूचना एवं परामर्श पनि लिइसकेका छन्।
यसबाहेक अन्य क्रस बोर्डर इन्टरभेन्सनका कार्यक्रममा भारतीय सीमा सुरक्षा बलसँग पनि परियोजनाले सहकार्य गर्यो। प्रोटेक्ट परियोजना इम्प्लिमेन्ट गरिरहँदाखेरि एकदमै यो क्रस बोर्डरको भारतीय प्रहरी र यो हाम्रो एकदमै नजिकको सम्बन्धमा हामीले कामहरू गरिरहेका छौँ। इभन उहाँहरूले चाहिँ हाम्रो कामबाट प्रभावित भएर हाम्रा जवानहरूलाई बटालियनहरूलाई चाहिँ तपाईँले ट्रेनिङ दिनुपर्छ आउनुहोस् भनेर हामी यो परियोजना इम्प्लिमेन्ट गरिरहँदा 3 पटक आज रिसोर्स पर्सनको रूपमा हामी वीरपुरमा गएर जहाँ चाहिँ 45 नम्बर बटालियन भन्ने उनीहरूको हुँदो रहेछ। जस्तो हाम्रो जिल्ला प्रहरी कार्यालयमा एसपी बस्नुहुन्छ, त्यहाँ कमान्डेन्ट हुँदो रहेछ। त्यो मातहतमा अब फेरि हाम्रो जस्तै इलाका प्रहरीहरू हुन्छ उनीहरूको पनि त्यस्तै हुँदो रहेछ। र त्यसको प्रमुखहरूलाई हामीले यो विषयमा मानव बेचबिखन अवसर प्रसार विरुद्धमा ट्रेनिङ दिने र अब कसरी कोअर्डिनेसनमा काम गर्ने, कहाँ रेफर गर्ने, के गर्ने भन्ने, अनि त्यहाँको कानुन र यहाँको कानुन त्यसमा पनि हैन अन्तर्क्रियाहरू गर्ने कामहरू भएको छ। सीमा गतिविधि सँगसँगै परियोजनाले व्यवहार परिवर्तन संसारका विभिन्न विधि प्रयोग गरेर विद्यार्थी, अभिभावक र समुदायका अन्य सदस्यहरूलाई मानव बेचबिखनका जोखिमहरू पहिचान गर्न सक्षम बनाउने गरी सचेतनात्मक कार्यक्रमहरू सञ्चालन गरेको छ। हामीहरूको चाहिँ एउटा सामाजिक व्यवहार परिवर्तित संसार एसबीसीसी भन्छौँ हामीहरू चाहिँ 6वटा एनिमेटेड भिडियो जुन चाहिँ हाम्रो प्लान इन्टरनेसनल नेपालले चाहिँ एउटा डकुमेन्टेड गरेर चाहिँ हामीलाई प्रोभाइड गर्नुभएको थियो। यसमा चाहिँ ह्युमन ट्राफिकिङ के कारणले हुन्छ अथवा ह्युमन ट्राफिकिङ भइसक्दाखेरि चाहिँ हामीले को सरकारहरूसँग समन्वय गर्नुपर्छ भन्ने कुराहरू एकदम डिटेलमा एउटा कार्टुनको रूपमा अलिकति आकर्षित हुने तरिकाले चाहिँ बनाउनु भएको थियो। त्यसले चाहिँ बालबालिकाहरू प्रभावित हुनुभयो र चाहिँ पुग्नुपर्ने मेसेज चाहिँ त्यो मार्फत चाहिँ बढीभन्दा बढी पुग्यो हामीलाई चाहिँ अनुभव रहेको छ। र सँगसँगै यो मेसेज जाँदै जाँदाखेरि चाहिँ उहाँहरूले पनि त्यस्तो कुनै एकदमै सस्पेक्टेड क्रियाकलापहरू भेटाउनु भयो भने चाहिँ सङ्घ संस्थालाई चाहिँ जानकारी गराउनुपर्छ, प्रहरीलाई जानकारी गराउनुपर्छ, अथवा ह्युमन ट्राफिकिङ भइहाल्यो भने चाहिँ डायल नम्बर 1177 मा कल गर्नुपर्छ भन्ने जुन चाहिँ हामीहरूको त्यो मेसेज मार्फत पाउनु भएको थियो। त्यसरी नै चाहिँ पुलिस डिपार्टमेन्ट पनि चाहिँ इन्भल्भ भएर चाहिँ त्यसरी चाहिँ क्याम्पेनलाई चाहिँ सहकार्य गर्दै काम गरेको थियौँ। यस परियोजनाको एउटा महत्त्वपूर्ण र बलियो पक्ष भनेको युवा परिचालन हो, जस अन्तर्गत परियोजनाले समुदायका विभिन्न पृष्ठभूमिका युवाहरूलाई क्षमता अभिवृद्धि कार्यक्रम मार्फत युवा अभियन्ताको रूपमा विकास गरेको छ र अहिले यी युवा अभियन्ताहरू आफ्नो समुदायमा जल्दो बल्दो युवा नेताको रूपमा स्थापित भएका छन्। हामी एउटा मेन पावर चाहिँ थियौँ होला प्रोटेक्ट परियोजनामा नजोडिँदासम्म, पछि जोडिसकेपछि एज अ स्किलफुल मेन पावर हामी रेडी भयौँ र समुदाय स्तरमा गएर काम गर्न सक्यौँ। अब जस्तै कस्तो भयो भनेपछि जब त्यहाँ जोड्यौँ नि, जोडिँदै गर्दा हामीले सुरुमा विभिन्न नाटकहरू, कचेरी नाटकहरू, थिएटर वर्कसपहरू गऱ्यौँ। त्योबाट चाहिँ हाम्रो आफूभित्र रहेको प्रतिभा पहिलो बाहिर आयो। दोस्रो त्यस पछाडि चाहिँ हामीले लगत्तै यो मानव बेचबिखनसँग रिलेटेड क्याम्पेनहरू, स्टिकर क्याम्पेनहरू विशेष गरी एसपीसीसी भिडियो चलाउन सुरु गऱ्यौँ। जस्तै हामीले 1 महिना अगाडि गएर त्यो विद्यालयमा त्यो एसपीसीसी भिडियो देखाएको थियौँ भनेपछि 2 महिना पछाडि त्यही भिडियो हेर्ने भाइ बहिनीहरू चाहिँ हामीलाई सम्पर्क गर्नुहुन्छ, सर म चाहिँ यो ठाउँमा छु, म चाहिँ बेचबिखनमा उहाँलाई आफै बोध भयो के म चाहिँ बेचबिखनमा परेको छु भन्ने। अनि त्यस पछाडि चाहिँ त्यो बहिनीहरूलाई, भाइहरूलाई चाहिँ हामीले आफै चाहिँ रेस्क्यु गर्न पनि सफल भयौँ। मानव बेचबिखनको बदलिदो स्वरूपसँगै अहिले विद्यालय र कलेजमा पढ्दै गरेका शिक्षित युवा युवतीहरू समेत जोखिममा पर्ने गरेका छन्। त्यसैले परियोजनाले युवा अभियन्ताहरूलाई विद्यालय स्तरका सामाजिक तथा व्यवहार परिवर्तन संचारको सहजकर्ताका रूपमा परिचालन गरेको छ। अगर हमका लोगों का कोनो लोभ लालच दे तो हम लोग तुरंते मतलब विदेश में ले जाके तुमका अत्ता से लिखवाई देवे, तुमका बड़ा जागीर दवाई देवे, तुमका तनको मेहनत ना करे पड़ी, बढ़िया कुर्सी में बैठ के आराम से पैसा पई हो कोनो इनमें दे, तो हम लोग तो लोभ लालच में सर्वप्रथम परहीन करना चाहिए। इससे हमका लोगों का बहुत कठिन हो सकते है, आगे चल के हम लोग बहुत कठिनाई में पड़ सका जाते हैं। सर्वप्रथम अपने दिमाग में इका बैठावे चाहिए। समाजमा हानि पुर्याउने खालका परम्परागत सोच र अभ्यास गरिरहेका मानिसहरूका लागि यी युवा अभियन्ताहरू चुनौती बन्ने गरेका छन्। त्यसो त युवा अभियन्ताहरूका लागि पनि त्यस्ता सामाजिक अभ्यासका विरुद्ध लड्नु कम्ती चुनौतीपूर्ण छैन। सुरुमा अभिभावकहरूले पनि अब जस्तै कतै बाल विवाहहरू भइहाल्यो भने चाहिँ केलाई रोक्नु, किन रोक्ने, उनीहरू आफ्नै मन खुसीले गएको हो, त्यसो रोक्नु हुँदैन भने है। अनि घरमै करोना पनि आउने कि अझै घरमा करोना अब कतै रोक्न गयो भने चाहिँ हामीलाई एसिडसम्म प्रहार गरिदिन्छु, ट्र्याक्टरको टेलरमा झुन्डाइदिन्छु, जानेर भेट्छ तिनीहरू कुट्छु पिट्छु भन्ने है। अनि घरमै आएर पनि भनौँ न
यातना दिने कि तपाईँको छोरीले त यस्तो गर्दै हो, यो त्यो नराम्रो काम हो, गर्नु हुँदैन, उसको बाल विवाह रोक्नु हुँदैन थियो, किन रोकेको, त्यस्तो पनि घरमा आएर भन्नुभयो। अनि पछि चाहिँ म जुन तालिम लिएर भनौँ न अघि बढ्दै गएँ। अनि त्यसपछि समुदायमा आएर नि मैले चाहिँ अभिभावकहरूको शिक्षा थियो है, सकारात्मक अभिभावकत्व शिक्षा, अनि त्यहाँनिर आएर चाहिँ अभिभावकहरूलाई नि तालिम दिएँ। त्यसपछि मैले सुरुमा जस्तो गरेँ अहिले त्यो चाहिँ एकदम फरक भयो कि। अनि यहाँनिर आइसकेपछि कतै बाल विवाह भयो भने आमाहरूले नै आवाज उठाउने, यहाँनिर बाल विवाह भइरहेछ है, ल रोक्नुपर्छ भन्नुहुन्छ। अहिले चाहिँ अनि एकदम खुसी लाग्छ। पछिल्लो समय युवाहरूमाझ बढ्दो सामाजिक सञ्जालको प्रयोगलाई ध्यानमा राखेर प्रोटेक्ट परियोजनाले माया च्याटबट नामक AI जेनेरेटेड टुल सञ्चालनमा ल्याएको छ। यो च्याटबटले फेसबुक मेसेन्जर प्रयोगकर्ताहरूलाई मानव बेचबिखन, असुरक्षित बसाइसराई र अनलाइन सुरक्षाका बारेमा जानकारी दिने गरेको छ। मैले चाहिँ माया च्याटबोर्डको बारेमा चाहिँ यो कस्तो खालको होला होइन, के होला भनेर चाहिँ सुरुमा जिज्ञासा लागेको थियो। अनि यसको प्रयोग गर्दा चाहिँ एकदम जनचेतनामूलक अब हामीलाई चाहिँ कुन चाहिँ विषयमा के सोध्न मन लागेको छ, कथा सुन्न मन लाग्छ कि, मानव बेचबिखनकै विरुद्धमा सोध्न मन लाग्छ कि, अनि कसरी उजुरी गर्ने हो होइन, त्यस्तो सबै रहेछ, एकदम राम्रो लाग्यो। मानव बेचबिखन विरुद्धको लडाईँमा समुदायमा सक्रिय भएर खटिएका युवा अभियन्ताहरूको काम साँच्चै नै समन्वयात्मक र प्रभावकारी देखिएको छ। लक्ष्मी दिदी र म चाहिँ कालोबञ्चर गएर हाम्रो पुलिस चौकी गएर चाहिँ हामीले यो समस्या राख्यौँ। उहाँहरूलाई हामीले यो समस्या राख्यौँ, यसरी बेचिनु भएको छ भने पछाडि उहाँहरूलाई जति सक्दो सम्पर्कमा ल्याउनु भनेर चाहिँ उहाँहरूले चाहिँ प्रहरीहरूले पनि उहाँहरूले हामीलाई सल्लाह दिनुभयो। अनि फेरि वडा अध्यक्षलाई पनि गएर भेट्यौँ हामीले। अनि यसरी नै गर्दा गर्दै उहाँहरूलाई चाहिँ यहाँ नेपाल झिकाउनलाई चाहिँ हामी सफल भयौँ। प्रोटेक्ट परियोजनाले चाहिँ जुन बालबालिकालाई दिनुभएको सचेतनामूलक कार्यक्रम छ त्यसबाट प्रभावित भएका बालबालिकाहरूले होइन त्यो तालिम प्राप्त गरेका बालबालिकाहरूले हामीलाई चाहिँ इन्फर्मेसन दिने लगायतै उनीहरू त्यस्तो केस पनि लिएर आएको छ कि हामीसँग ल यो बेचबिखन पर्न सक्छ, यसको यस्तो यस्तो छ भनेर उनीहरू नै आफै आएर पीडितको पक्षबाट एकदम सहयोगी बनेर आएर चाहिँ हामीलाई चाहिँ सहकार्य गरेर हामी कहाँ चाहिँ तिनीहरू आउने र इन्फर्मेसन पनि हामीलाई बार गरिरहेको र कार्यक्रम कुनै हाम्रो त्यस्तो भयो भने पनि उनीहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ हामीले जुन तपाईँहरू परियोजनाले गरेको त्यो बालबालिकाहरूको छ होइन उनीहरूलाई चाहिँ हामीले पनि बोलाएर सहकार्य गरेर चाहिँ कार्यक्रममा चाहिँ समावेश गराउँछौँ र उनीहरूले हामीलाई धेरै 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 एकदम इम्पोर्टेन्ट हामीलाई सूचनाहरू पनि दिएको अवस्था छ। मानव बेचबिखन, बाल श्रम, बाल विवाह यस्ता किसिमको कार्यहरू रोक्नको लागि जुन युवा अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले अहोरात्र खट्नुभएको छ। उहाँहरूले कुनै किसिमको डर धाक केही परवाह नगरेर उहाँहरू लागि पर्नु भएको छ। त्यसले गर्दाखेरि जुन यो युवा सञ्जाल छन्, युवा अभियन्ताहरू छन्, उहाँहरूलाई म एकदम उहाँहरूप्रति चाहिँ म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। स्थानीय सरकारको संरचना अन्तर्गत रहेको मानव बेचबिखन विरुद्धको स्थानीय समितिहरूलाई पुनर्गठन गरेर थप सक्रिय बनाउनु परियोजनाको अर्को सफलता हो। यो LCCST को एउटा स्ट्रक्चर चाहिँ गभर्नमेन्टकै म्यान्डेट हो होइन, तर यो फङ्सनल चाहिँ थिएन। हाम्रो परियोजना आइसकेपछि LCCST का पदाधिकारीहरूलाई टाइम एन्ड अगेन ट्रेन गर्ने होइन, उनीहरूको क्यापेसिटी बिल्डिङमा कन्ट्रिब्युट गर्ने, उनीहरूको रेगुलर मिटिङमा चाहिँ सपोर्ट गर्ने भएको भएर अहिले LCCST को त्यो स्ट्रक्चर पनि फङ्सनल छ र रेगुलर मिटिङहरू बस्ने, कम्युनिटीमा भएका केसेसहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने LCCST को मेम्बर्सहरूले पनि त्यो कुराहरू गरेको पाइन्छ। त्यो भएको भएर कम्युनिटी लेभल अवेरनेस पनि प्रोटेक्ट प्रोजेक्टले गरेको छ, प्लस स्ट्रक्चरल गभर्नमेन्टको स्ट्रक्चरमा पनि कन्ट्रिब्युट गरेको छ। त्यो भएर चेन्ज चाहिँ पाउँछु मैले चाहिँ। मानव बेचबिखनको मुद्दा त्यति प्राथमिकतामा नपरेको अवस्थामा यो परियोजनाले यसको महत्त्व बुझाउँदै स्थानीय सरकारलाई यसप्रति उत्तरदायी पनि बनाएको छ। सुरुको मिटिङमा जुन यो परियोजनामा हामीहरू गाउँपालिकामा बस्यौँ एकदम खुसी लाग्यो मलाई कि यस्तो कार्यक्रम पनि हुँदो रहेछ, यस्तो कार्यक्रम पनि एकदम राम्रो हो, गर्नुपर्छ भन्ने महसुस भयो। नत्र यो प्रायोरिटीमा यो प्राथमिकतामा पर्दैन थियो सायद, मलाई त्यस्तो लागिरहेछ। हाम्रो ध्यान जान्थ्यो त्यो बाटो बनाउनमा, विद्यालय बनाउनमा, विद्यार्थीहरू कतिजना चाहिँ घरमा छ, कतिजना विद्यालय गइरहेको छ, त्यतातिर ध्यान जान्थ्यो
र अहिले त्यतातिर यो परियोजना नआएको भए यो 164 जना महिला दिदीबहिनीहरू अहिले चाहिँ इन्डियातिर हुन्थ्यो। कहाँ हुन्थ्यो त्यसको ठेगान छैन। यो परियोजना आएर यो चाहिँ हामीहरूमा पनि ज्ञान भयो र यति दिदीबहिनीको उद्धार पनि भयो। एउटा महत्त्वपूर्ण कुरा चाहिँ के गरियो भने बालबालिकाहरूलाई एकदम जोखिम परिस्थितिमा तुरुन्तै सहयोग गर्न सकियोस् भनेर बाल कोषको स्थापना गरियो। त्यसलाई हामीले सिड मनी दिएर स्थापना गऱ्यौँ। त्यसले गर्दा पालिकाहरूले वार्षिक बजेट तर्जुमा गर्दा त्यो बाल कोषलाई अझै समृद्ध बनाउँदै लिएर जान थाल्नुभयो। त्यो एउटा राम्रो इनिसिएसन भयो। त्यसका कार्यविधिहरू बने। ती कार्यविधिहरूले जोखिममा परेका बेचबिखनमा पर्न सक्ने बालबालिकाहरूको लागि खर्च गर्न सक्ने अधिकार प्राप्त भयो। एउटा त्यो कुरा भयो। दोस्रो LCCHT गठन गरेर त्यसलाई नियमित रूपमा बैठक सञ्चालन गर्नु नै अर्को ठुलो उपलब्धि थियो। तेस्रो चाहिँ उहाँहरूलाई कार्ययोजना नै बनाइयो। रणनीतिक कार्ययोजना बनाएर त्यो कार्ययोजनामा उहाँहरूले इनिसिएट गरेर अब बजेटको लागि पनि वार्षिक योजना तर्जुमा प्रक्रियामा नै त्यसलाई बजेटमा एलोकेट गरेर जसरी अगाडि लिएर जानुभयो। त्यसले गर्दाखेरि चाहिँ गाउँपालिकाहरूको अहिले मानव बेचबिखनलाई हेर्ने, मानव बेचबिखन विरुद्धका कार्यक्रमहरू चलाउने सवालमा उहाँहरू सचेत हुनुहुन्छ। तपाईहरुलाई कहाँ छोएको नराम्रो जस्तो लाग्छ तपाईहरुले लेख्नु पर्दैन है, नाम लेख्नु पर्दैन। चित्रमा चाहिँ जसरी मानव बेचबिखन रोकथाम केन्द्रित यस परियोजनाले विद्यार्थीहरूलाई आफ्नो सुरक्षाको लागि आफै जागरुक बनाउँदै उनीहरू मार्फत समुदायमा मानव बेचबिखनबारे सचेतना फैलाउन स्टिक्स एन्ड स्टोन्स कार्यक्रम पनि सञ्चालन गरेको छ। सुरुमा चाहिँ यो स्टिक एन्ड स्टोनमा राम्रो र नराम्रो छुवाई भन्ने बारे मलाई चाहिँ असहज महसुस भयो। किनभने यस्तो पनि भन्नुपर्ने कुरा हो र भन्ने जस्तो लाग्यो। तर यो क्रियाकलापहरू मिसले भनिरहँदा मलाई राम्रै लाग्यो। किनभने मलाई थाहा थिएन पहिला कस्तोलाई राम्रो छुवाई र नराम्रो छुवाई भन्छ र योबाट कसरी बच्ने भन्ने बारेमा मलाई थाहा भएन। मिसले नै यो कुरा गर्दाखेरि मलाई राम्रो लागेछ। स्टिक्स एन्ड स्टोन्स कक्षामा सहभागी भएका विद्यार्थीहरू आफूमाथि हुन सक्ने हिंसाको विरुद्ध बुलन्द आवाज उठाउन सक्ने भएका छन्। साथै यस कार्यक्रमले उनीहरूको नेतृत्व क्षमताको पनि विकास गरेको छ। अरू क्लासहरू लिँदा भन्दा यो स्टिक एन्ड स्टोनको क्लास लिँदा चाहिँ साथी जस्तो व्यवहार गरेर उहाँहरूसँग बुझ्दाखेरि चाहिँ उहाँहरू अलि धेरै खुलेर आउने, साथीहरूसँग पनि घुलमिल गर्न सक्ने हैन। अनि एक दुईजना भाइ बहिनीहरू चाहिँ अलि बोल्नै नसक्ने भाइ बहिनीहरू पनि अहिले मजाले हैन बोल्ने, साथीहरूसँग समूह कार्य गर्ने अनि अगाडि आएर पनि बोल्न सक्ने हुनुभएको छ। अनि अलि बोल्ने भाइ बहिनीहरू त एक दुईजना त लिडरसिपै ग्रहण गर्न सक्ने हैन। अब जस्तो अहिले बाल क्लबहरूतिर अध्यक्ष हुनुभएको छ हैन। त्यो एकदम राम्रो चेन्ज आएको छ र उहाँहरू चाहिँ विशेष रूपमा चाहिँ आफूमा हुने हिंसा के हो र कसरी सतर्क हुन सकिन्छ भन्ने कुरामा चाहिँ एकदमै चनाखो हुनुभएको छ। सन् 2019 देखि 2023 सम्मको अवधिमा समुदायलाई नै अभियानमा संलग्न गराई मानव बेचबिखनको मुद्दामा जागरुक बनाउन यो परियोजना सफल भएको छ। यस दौरानमा परियोजनाले धेरैको जीवनमा आशाको दियो बालिदिएको छ। जुन दियोको उज्यालोमा उनीहरूले जिन्दगीको अर्थ भेटेका छन्। बरु म यस्तो भन्दा मर्छु पनि मैले भन्थेँ के भन्थेँ मेरो छोरीलाई, अनि मरम भन यस्तो लाग्ने कि। अनि त्यस्तो भन्यो भने छोरीले के भन्ने फेरि, मम्मी हामी मरेपछि यहीँ जस्तै हुन पाइन्छ र। यो कार्यक्रममा गइसकेपछि म खुसी छु। किनभने मैले यो कार्यक्रममा गएर मैले धेरै सिक्ने अवसर पाएँ कि। 2टा मेसिन पाउँछु यहीँदेखि मैले। अब म गार्मेन्टहरूमा गएर पनि म गर्न सक्छु नि त। अहिले बिहान जान्छु साँझ आउँछु गरेर गर्न पनि त सक्छु नि त यही टेलरमा। करिब 4.5 वर्षपछि परियोजना सकिँदै गर्दा यसका सरकारवालाहरूले कार्यक्रमको उपलब्धिको अपनत्व र जिम्मेवारीलाई काँध हालेका छन्। हिजो जुन मुद्दा समुदायका लागि महत्त्वपूर्ण छ भन्नेसम्म महसुस थिएन, अहिले त्यही मुद्दामा समुदायदेखि स्थानीय सरकारसम्मको प्रतिबद्धता यो परियोजनाको ठूलो उपलब्धि हो। स्टिक एन्ड स्टोन्स कार्यक्रमलाई निरन्तरता दिइराख्नका लागि चाहिँ हामीले साप्ताहिक रूपमा पनि आज एउटा कक्षा अथवा अर्को हप्ता अर्को कक्षाका बालबालिकालाई पनि त्यो किसिमको कार्यक्रममा हामी समावेश गर्छौँ। र अब हाम्रो स्रोत
हाम्रो शिक्षक उहाँ चाहिँ जो ट्रेनर पनि हुनुहुन्छ, उहाँ यही विद्यालयमा भएको हुँदाखेरि पनि उहाँ मार्फत हामीले बालबालिकालाई त्यस किसिमका ज्ञानहरू चाहिँ दिने गर्छौँ। अब स्थानीय तहको नै ठुलो जिम्मेवारी हुन्छ। यो चाहिँ हामीले स्थानीय तहले नै नीति बनाएर चाहिँ यसलाई संरक्षणको पाटोमा स्थानीय तहले जोड्न त्यसमा यो दीर्घकालीन रूपमा यो समाधान हुँदैन भन्ने हिसाबले हामीले बोध भएपछि अहिले स्थानीय तहले नै झक्झाउने काम भइरहेछन्। परियोजना गएपछि हामी गाउँपालिकाबाट नै राम्रोसँग चलाउँछौँ र अनुगमन पनि बिचमा गर्छौँ। अरू त्यो युवा युवतीहरूको समूह छ नि, त्यसलाई पनि सञ्चालन गरेर राम्रैसँग चलाउँछु भन्ने सोच छ। परियोजनाले रोपेको चेतनाको यो बिरुवामा एक दिन पक्कै फल लाग्नेछ। त्यति बेलासम्म सरोकारवालाहरूले निरन्तर मलजल गरिरहनेछन् र त्यसले समीक्षाको जस्तै धेरैको जिन्दगीलाई उज्यालोतर्फ डोर्याउनेछ। केही थिएन मेरो त, छोरी नि पढाउनु नि नसक्ने सम्मको स्थिति। मान्छेले नि हेब्या जस्तै गर्छ, अब नसक्ने भएपछि मान्छेले नि हेप्दा रहेछ। अब चाहिँ मेरो पनि सबै कुरो छ, अब कसैले नि मलाई हेप्नु पनि सक्दैन यस्तो लाग्छ। अनि खुसी लाग्छ। अनि बाख्रा पनि दिनु भएन, बाख्राबाट नै मैले राम्ररी हेरविचार गर्न सक्यो भने न पछि न आफूले केही गर्न नसके पनि छोरीले पछि छोरीलाई केही बनाइदिनु सक्छ कि जस्तो लाग्छ कि